गाइस मामा माइजु काका काकी भाउजू दाजु सबै जनालाई यो हाउडे गाफमा स्वागत छ भन्नु त पनि र आज हामी गर्न अडेक छौ व्लगिङ र यो भी डेरी बसी त होला थाहा होला के गर्नु पर्छ लाइक शेयर सब्स्क्राइब तपाईहरु कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ बिन्दास हुनुहुन्छ ठिकै हुनुहुन्छ अब हामीले यहाँ व्लगिङ सुरु गर्न जति के हो के हो के हो के हो त्यो ओइ के हो ओ गाइस सो गाइस हामीले यहाँ के देखिरहेको छौ Guys, you kyo? Guys, yam. Rogon ko German Shepherd ho. Hernu hola guys. Yo German Shepherd yo kalo krangma chha maile euta seto seto pani palekchu. Hernu hola guys. Ei kasto dami German Shepherd. Etin guys, ma kis maile dekhirakchu guys. Etin. Okay, okay. Ya, hernu guys. Yeah, hernu hola guys. Maile yaha kasto ramro yaha bakhra dekhairakchu tapaiharulai. यहाँ हेर्नु होला यो कुकुर कुकुर खालको बाख्रा छ मैले अमेरिकाबाट मगाएको यो यो बाख्राको हेर्नु कस्तो लामो लामो जुङ्गाहरू छ कुकुर कुकुर खालको यो बाख्राको हेर्नु पुच्छरहरू पनि कस्तो छ यो बाख्राहरू चाहिँ यस्तो उफ्रिन्छ यो बाख्राको कलरहरू देख्नुभयो होला गाइस यो बाख्रा हेर्नु होला गाइस यी यहाँ कस्तो कुत्रो कुत्रो उफ्रिन्छ कुकुरहरू चाहिँ गाइस म तपाईँहरूलाई यहाँ अचम्म अचम्मको जर्मन सेफर कुकुरहरू त देखाइहालेँ जर्मन सेफर कुकुर अन्त बाख्रा पनि देखाएँ गाइस अब म तपाईँहरूलाई अचम्मको एउटा हात्ती देखाउन गइरहेको छु हेर्नु होला गाइस यहाँ हात्ती हेर्नुहोस् गाइस यो हात्ती कस्तो राम्रो हात्ती छ यो हात्तीको सिङ पनि छ गाइस मैले यो सुन नभएको हात्ती यो फ्रान्सबाट मगाएको हात्ती हो गाइस यसको इन्जोय लिनु होला गाइस यी सिङ भएको हात्ती तपाईँहरूलाई कस्तो भयो होला अचम्म हाम्रो आजको यो भ्लगिङ यति नै थियो अब हाम्रो यस्तै अचम्म अचम्मको कुरा गर्नुको लागि तपाईँहरूलाई थाहै छ के गर्नुपर्छ त्यो रातो बढी हुन्छ नि त्यसमा थित्नुपर्छ अन्त हाम्रो नेक्स्ट भिडियो पाउनुको लागि के थाहै छ तपाईँहरूलाई अलमा गरिदिनुपर्छ अन्त यस्तो खालके गरिदिनु गाइस अन्त र अब रोहितले भन्छ आदि लोभ चाहिँ नगर्नु है गाइस सब्सक्राइब गर्नुमा ल गाइस हामी यहाँबाट बिदा चाहन्छु